बुद्धं नमस्यामि धम्मं च जिनभाषितं संघं च शीलसम्पन्नं रत्नत्रयो नमाम्यहम्। हामीले पहिलो सत्रमा बोधिचित्तको परिभाषा र बोधिचित्तको प्रकार हो अनि बोधिचित्त जेनेरेसन बोधिचित्तोत्पाद गर्ने बोधिसत्वहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा हामीले सामान्य छलफल गऱ्यौँ फर्स्ट सत्रमा। अब त्यहाँदेखि हामी यो कन्टिन्यू गर्दै अब हामीले बोधिचित्तको प्रकार बोधिचित्त भनेको के हो र बोधिचित्त यो उत्पाद गर्ने बोधिसत्वहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा त हामीले बुझ्यौँ। सरस्वती हामीले यो दोहोऱ्याएर हेर्दाखेरि प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त समग्र रूपमा चाहिँ समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्तको बारेमा कुरा गऱ्यौँ। अनि ती समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्त उत्पन्न गर्ने बोधिसत्वहरू 3 प्रकारका छन् भनेर हामीले चर्चा गऱ्यौँ। त्यसमा अब गोथाला समान बोधिसत्वहरू अनि ढुङ्गा समान बोधिसत्वहरू अनि राजा समान बोधिसत्वहरू गरेर 3 प्रकारका त्यो मोटिभेसनको हिसाबले 3 प्रकारका बोधिसत्वहरू छन् भनेर हामीले चर्चा गऱ्यौँ। अब अर्को एउटा प्रकार छ हैन, जस्तै कि त्यो जनरली यो 3 प्रकारको बोधिसत्वको जुन वर्ग छ त्यो वर्गभित्रै पर्छ। त्यो वर्गभित्र हामीले जनरली बुझ्दाखेरि बोधिसत्वहरू सुरुका बोधिसत्व र अनि एकदमै यो भनौँ न बुद्धत्वसम्म झन्डै बुद्धत्वै प्राप्त गरिसकेका बोधिसत्वहरू गरी 2 प्रकारका हुन्छन्। अब सुरुका बोधिसत्वहरूलाई आदिकर्मिक बोधिसत्व भनिन्छ, जुन हामी नेवारहरूले मायन वज्रयान प्र्याक्टिस गर्दै आएका छौँ। अहिले त्यो आदिकर्मिक बोधिसत्व सिद्धान्तमा आधारित छ। किनभने जब हामीले बोधिचित्तोत्पाद गर्छौँ, प्रणिधि बोधिचित्तोत्पाद गर्छौँ अनि प्रस्थान बोधिचित्तको लागि हामी तम तयार भएर बस्छौँ, त्यतिखेर नै हामी आदिकर्मिक बोधिसत्व भइसकेका हुन्छौँ। त्यो भनेको पहिलो भूमि हो कि आदिकर्मिक बोधिसत्व। हाम्रो सम्पूर्ण नेवार बुद्धिज्म अर्थात् महायान वज्रयान बुद्ध धर्म त्यही आदिकर्मिक बोधिसत्व परम्परा र आदिकर्मिक बोधिसत्व सिद्धान्तमै आधारित छ। त्यही भएर यसको बारेमा पनि विशेष हामीले स्टडी गर्नै पर्ने हुन्छ। अनि अर्को बोधिसत्व छ अब भूमि पार गरिसकेका बुद्धत्वको लागि चाहिँ नि अब अलिकति मात्रै अभ्यास गरे पुग्ने बोधिसत्वहरूलाई हामी आर्य बोधिसत्व भन्छौँ। आर्य बोधिसत्व भन्ने बित्तिकै हामीले अवलोकितेश्वर, मञ्जुश्री, आर्य तारा जस्ता धेरै बोधिसत्वहरू छन्। यहाँ नेपालमा हाम्रो सङ्घ मण्डलमा चाहिँ नि अब हामीले पूजा गर्ने बोधिसत्वहरू अष्ट बोधिसत्वहरू 9 बोधिसत्वहरू हुनुहुन्छ। उहाँहरू आर्य बोधिसत्वहरू हुनुहुन्छ। उहाँहरूले यो आर्य पद प्राप्त गरिसक्नु भएको छ हैन। तर हामीले आर्य पद प्राप्त गरेका छैनौँ, तर हामी पनि बोधिसत्व नै हौँ, किनकि हामीले बोधिचित्तोत्पाद गरिसकेका छौँ। त्यही भएर बोधिचित्तोत्पाद गर्ने बित्तिकै बोधिसत्व कहलिन्छ, तर सुरुको बोधिसत्व मात्रै आदिकर्मिक बोधिसत्व भनिन्छ। हाम्रो यो नेवार बुद्धिज्मको मुख्य प्रिन्सिपल यही आदिकर्मिक बोधिसत्व परम्परामै आधारित छ। यो सबै डेफिनिसन परिचय अब हामीले बुझिसकेपछि यो बोधिचित्तोत्पाद हामीले कसरी गर्ने त हैन, त्यसको बारेमा पनि एकदमै हामीले यो जान्नु जरुरी छ। किनकि हामी आफूलाई महायानी भनिसकेपछि, महायानी साधक भनेपछि बोधिचित्तोत्पाद कसरी गर्ने भन्ने विषयमा पनि हामीले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। यो एकदमै अत्यन्तै आवश्यक छ। अब यो बोधिचित्तोत्पाद गर्ने सम्बन्धमा हामीसँग अब अहिले संस्कृत परम्परा नै भनौँ अर्थात् पहिलाका नालन्दा विक्रमशिलाका महान आचार्यहरूले भगवान् बुद्धको शिक्षालाई मध्यनजर गरेर आधारित गरेर उहाँहरूले कसरी बोधिचित्तोत्पाद गर्न सकिन्छ भन्ने बारेमा राम्रै र एकदमै मोदो किताबहरू लेखेर जानुभएको छ। विशेष गरेर हामीले 3वटा परम्परालाई चाहिँ नि हामीले मुख्य आधार मान्न सक्छौँ। के हो भन्दाखेरि एउटा परम्परा यो नागार्जुनको परम्परा हो। नागार्जुनको परम्परालाई चाहिँ नि गम्भीर परम्परा भनिन्छ, बोधिचित्तोत्पाद गर्ने परम्परा। अर्को परम्परा छ हाम्रो
परम्परा कमलशीलको परम्परा अर्थात् शान्तरक्षित पनि भन्न सक्छौँ। यस्तै 7औं 8औं शताब्दीका आचार्य हुनुहुन्छ उहाँ, नागार्जुन दोस्रो शताब्दीका आचार्य। त्यस्तै अर्को परम्परा छ, त्यो चाहिँ नि अतिशाकै परम्परा भन्नु पनि सकिन्छ। तर अतिशाले चाहिँ यो नागार्जुनको परम्परा र अनि यो आफैले सुरुवात गरेको जुन परम्परा छ गुरुहरूबाट उपदेश पाएर, त्यो जुन अतिशाकै परम्परा भन्ने पनि भन्न सक्छौँ हामीले। किनकि अतिशाको परम्परामा दुईटै परम्परा गाभिएको छ कि, नागार्जुनको परम्परा पनि अनि अर्को भनौँ न धेरै जसोले असङ्गको परम्परा पनि भन्छ त्यसलाई। त्यो दुईटै गाभिएको छ। त्यही भएर हामीसँग तीनवटा परम्पराहरू छन् बोधिचित्तोत्पाद गर्ने। एउटा के त नागार्जुनको परम्परा, अर्को कमलशीलको परम्परा। कमलशील भनेपछि शान्तरक्षितको चेला 8औं शताब्दीका आचार्य हुनुहुन्छ नालन्दा विश्वविद्यालयका। अनि हाम्रो 11औं शताब्दीका आचार्य अतिश दीपङ्कर श्रीज्ञानको परम्परा। अब हामीले यहाँ मुख्यतया अतिश दीपङ्कर श्रीज्ञानको परम्परालाई नै हामीले मुख्य आधार मानेर व्याख्या गर्छौँ। अतिश दीपङ्करको परम्परा अनुसार व्याख्या गर्ने हो भने बोधिचित्त कसरी उत्पाद गर्न सकिन्छ त भन्ने विषयमा एकदमै सरल भाषामा व्याख्या गर्दाखेरि दुईटा परम्परा यस्तो छ। अघि नै भनिसके, अतिशाले नागार्जुनको र अनि असङ्गको धेरै जसो आफैले पनि मिलाएर दुईटा परम्पराहरू अगाडि बढाएको हामीले किताबहरूमा पढ्न पाउँछौँ। अतिशाकै धेरै किताबहरू छन्, ती किताबहरूमा त्यो बोधिचित्तका दुईटा परम्पराहरू त्यसरी उहाँले होइन अगाडि बढाएको हामीले चाहिँ नि पढ्न सक्छौँ। त्यसमध्ये सबैभन्दा पहिलो परम्परा जुन अतिशाले यो मिश्रण गरेर दुईटैलाई एउटै पारेर जुन प्रचार प्रसार गर्नुभयो, त्यो मध्ये चाहिँ नि पहिलो परम्परा भनेको नागार्जुनको परम्परा। नागार्जुनको परम्परालाई चाहिँ नि विस्तृत परम्परा भनिन्छ। अनि अर्को परम्परा छ स्वयं अतिश दीपङ्कर श्रीज्ञान आफैको आफ्नै परम्परा जुन विपुल परम्परा भनिन्छ अथवा इङ्ग्लिसमा भास्ट ट्रेडिसन भनिन्छ। सबैभन्दा पहिले हामीले अब बोधिचित्तोत्पादका यी दुई परम्पराहरूलाई व्याख्या गर्नुपर्दा दोस्रो परम्परा अर्थात् अतिशाले यो उपदेश दिनुभएको जुन छ परम्परा बोधिचित्तोत्पादको बारेमा आफ्नै उपदेश गर्नु, त्यो विपुल परम्परा भनिन्छ। त्यो परम्परामा मुख्य रूपमा हामीले यो चतुर्ब्रह्म विहार भनिन्छ होइन। चतुर्ब्रह्म विहारलाई महायानमा 4 अपरिमाण भनिन्छ। चतुर्ब्रह्म विहारलाई महायानमा 4 अपरिमाण भनिन्छ। त्यसमा के छ त मैत्री, करुणा, मुदिता, उपेक्षा, 4वटा त्यस्तो अपरिमाणहरू छन्। त्यसलाई किन अपरिमाण भनिएको भन्दाखेरि संसारमा प्राणीहरू असङ्ख्य छन्, तिनीहरू अपरिमाण छन्। अपरिमाण भनेको असीमित छन्। त्यही भएर उनीहरूलाई फोकस गरेर, उनीहरूलाई आलम्बन बनाएर प्र्याक्टिस गर्ने मैत्री, उनीहरूलाई आलम्बन बनाएर मैत्रीको प्र्याक्टिस गर्ने भएर त्यो 4वटा गुण मैत्रीलाई मैत्री, करुणा, मुदिता, उपेक्षा यो 4वटालाई अपरिमाण भन्ने यो उपसर्ग त्यहाँ त्यसमा जोडेर अपसर्ग जोडेर 4 अपरिमाण भनिएको छ। तर अब बोधिचित्त उत्पाद गर्ने अतिशालको दुईटा परम्परामध्ये हामीले पहिलो परम्परा अर्थात् विपुल परम्परा भनिन्छ। त्यसलाई कसैले असङ्गबाट आएको परम्परा पनि भनिन्छ। तर अतिशाले दुईटैलाई एउटै ठाउँमा गाभिएको हो कि। त्यो पहिलो परम्पराका बारेमा र पहिलो परम्परामा बोधिचित्त कसरी उत्पाद गरिन्छ भन्ने बारेमा हामी यहाँ अहिले चर्चा गर्दैछौँ। यो एक किसिमले यो प्रकारान्तरले यो 4 अपरिमाणको व्याख्या पनि हो। मैत्री, करुणा, मुदिता, उपेक्षा। सबैभन्दा पहिले यो अतिशाको पहिलो परम्परा विपुल परम्परा अनुसार हामी यहाँ मैत्रीको बारेमा बोधिचित्तोत्पाद गर्ने सबैभन्दा बेसिक पूर्वाधार भनौँ अथवा आधार भनौँ, मैत्रीको बारेमा यहाँ चर्चा गर्दैछौँ। यहाँ हामीले यो बुझ्नुपर्छ कि बोधिचित्त उत्पाद गर्नलाई हामीलाई नहुने कर्ण हो। कर्णको लागि पनि, कर्ण उत्पाद गर्नको लागि पनि हामीलाई नहुने के हो त मैत्री हो। त्यही भएर यो यसमा क्रमगत
नियमबद्ध रूपमा यसमा अन्योन्याश्रित सम्बन्ध हुन्छ एक आपसमा होइन। त्यही भएर सुरुमा हामीले मैत्री भाव चाहिँ नि हाम्रो मनमा जगाउनै पर्छ। त्यो पनि कस्तो मैत्री भन्दाखेरि अपरिमाण मैत्री। अपरिमाण मैत्री भन्दाखेरि कसैले काखा कसैले पाखा गर्ने मैत्री होइन। संसारमा जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूलाई बराबर रूपमा निष्पक्ष रूपमा कसैलाई पक्षपात नगरिकन निष्पक्ष रूपमा चाहिँ जुन माया गर्ने अभ्यास छ त्यसलाई नै हामीले अपरिमाण मैत्रीको अभ्यास भन्न सक्छौँ। कसरी गर्ने त यो? किनकि यो बोधिचित्तको पूर्वाधार हो, बोधिचित्तोत्पादको पूर्वाधार हो। कसरी भन्दाखेरि हामीले यो भावना अभ्यास हो कि यो आजको जुन प्रवचन छ यो हाम्रो मेडिटेसनसँग पनि सम्बन्धित छ। हामीले सबैलाई थाहा भएको कुरा हो, भगवान बुद्धले पनि भन्नुभएको छ हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल भोग्नुपर्छ। यो संसार यो जन्ममा नभए अर्को जुनीहरूमा हामीले त्यो फल चाहिँ भोग्नै पर्ने हुन्छ कि। प्रतीत समुत्पादको सिद्धान्तलाई मात्र मान्ने हो भने पनि हामीले अतीत अथवा विगतमा हामीले पहिले अत्यन्तै धेरै जन्महरू लिएर आइसकेका छौँ। कति जन्महरू लिइसक्यौँ भन्ने कुराको कुनै लेखजोखा छैन। त्यही भएर हामीले कति जन्म लियौँ भन्ने कुरालाई चाहिँ यहाँ हामी धेरै गुरुहरूले आचार्यहरूले होइन स्वयं भगवान बुद्धले नै अनादिकालदेखि नै हामीले जन्म लिँदै दुःख भोग्दै संसारमा चाहिँ नि अब सद्गतिका दुःखहरू भोग्दै भौतारिँदै हामी अहिलेसम्म यहाँसम्म आइसकेका छौँ भनेपछि हामीले असङ्ख्य जन्महरू लिएर आइसकेका छौँ। हरेक जन्ममा हामीलाई जन्म दिने आमा त पक्कै पनि हुन्छ नै। आमाकै कोखबाट जन्म लिएर त आयौँ हामीले ती सारा अनगिन्तीपूर्ण जन्महरूमा। हरेक जन्ममा हामीले आमाको कोखबाट जन्म लिइसकेपछि आमाले हामीलाई के कस्ता त्याग बलिदानहरू गरेर हामीलाई हुर्काउनु भयो, हामीलाई सास सम्भार गर्नुभयो, सास सुसार गर्नुभयो। त्यो त अहिले हाम्रो यो जन्ममा यो जुनीमा हाम्रो जुन आमा हुनुहुन्छ नि उहाँले हामीलाई गरेको त्याग तपस्या हामी त त्यतिकै यहाँ अहिले यो अवस्थामा पुगेका त होइनौँ। हामीलाई जन्म दिने आमाले हामी हुर्किएर वयस्क नहुन्जेल कति त्याग कति सङ्घर्ष कति बलिदान गर्नुभयो हामीलाई हुर्काउनलाई। हामीले सास सुसार गर्नलाई कति उहाँले दुःख सहनुभयो, कष्ट सहनुभयो। यो कुरा त सबैलाई थाहा भएकै हो। त्यही भएर आमा भन्ने शब्द आफै एउटा गौरवशाली शब्द हो, गरिमामय शब्द हो। आमाको जुन गुण छ आमाले जुन गुण हामीले लाउनु भएको छ हामी माथि लाउनु भएको छ त्यो गुणलाई त हामीले तिर्नै सक्दैनौँ भनेपछि अब हाम्रो त्यतिका जन्महरूमा चाहिँ नि आमा भएर हामीलाई हुर्काउने जन्म दिने अहिले ती प्राणीहरू कहाँ छन्? किनकि हामीले अहिले यो जुनी पाएका छौँ दुर्लभ मनुष्य शरीर भनिन्छ। यो जुन दुर्लभ मनुष्य शरीरमा हामीले थाहा भएको भनौँ, हामीले चाल पाएको र हाम्रो ज्ञानमा चाहिँ नि एकै आमा मात्रै हुनुहुन्छ, अहिले एकैजना आमा मात्रै हुनुहुन्छ यो जुनीमा हामीलाई जन्म दिने आमा। तर त्यस्ता आमाहरू त कति आएर गइसके त्यो हामीलाई थाहा भएन। त्यो हिसाबले हामीले कति जन्म लिएर आइसक्यौँ अनगिन्ती। तर ती सबै प्राणीहरू पनि अहिले संसारमा विभिन्न गतिमा जन्म लिएर दुःख भोग्दैछन्, जन्म लिइरहेका छन्। यो संसारको पपुलेसन जम्मा 7 बिलियन भन्दा धेरै छ अरे। हामीले कति जन्म लियो त्यसको त झन् 7 बिलियन भन्दा पनि कहाँ धेरै जन्म लिएर आइसकेका छौँ हामीले। भनेपछि त सबै प्राणीहरू मानिस मात्रै होइन, किरा फट्याङ्ग्राहरूदेखि लिएर यो सद्गतिका नरकलोकदेखि लिएर माथि देवलोकसम्मकै सबैका सबै प्राणीहरू हाम्रो कुनै न कुनै जन्ममा हाम्रो आमा भएर हामीलाई एकदमै ठुलो त्याग तपस्याका साथ हुर्काएर आइसक्नु भएको हो। तर हामीले बिर्स्यौँ यो कुरा, उहाँहरूको गुण हामीले चटक्कै बिर्स्यौँ। अनि हामीले थाहा होस् पनि कसरी, हामीले सम्झियोस्, हामीले यी कुराहरू कसरी सम्झ्यौँ? किनकि हाम्रो जन्म हुने बित्तिकै ती सबै कुराहरू हामीले पहिल्यै बिर्सेर आइसकेका छौँ। अनि
अब भनौँ न उदाहरणको लागि हामीले यो हिन्दी चलचित्रहरूमा हिरोहरूको अथवा नायकका आमा बुवाहरू होइन, त्यस्तै कुनै मेलामा चाहिँ नि यो बिछोड भएको दृश्यहरू देखाइन्छ। अनि सानै बेलामा त्यस्तो बिछोड हुन्छ केटाकेटी अवस्थामै, अनि एकैचोटि वयस्को उमेरमा चाहिँ नि त्यो हिरोको आमा अगाडि नै परे पनि त्यो हिरोले चिन्दैन। त्यस्तै हो हाम्रो अवस्था पनि। सबै प्राणीहरू हाम्रो अगाडि नै छन्, तर हामीले ती सबै प्राणीहरूलाई आमा भनेर हामीले चिन्न सकिरहेको छैनौँ। त्यो स्वाभाविक पनि हो, किनकि जन्म लिने बित्तिकै ती सबै कुराहरू बिर्सिन्छ। तर त्यस्तो हामीलाई चाहिँ यस्तो गुण ल्याएका आमाहरू अहिले विभिन्न अवस्थामा छन् यो संसारमा। सद्गतिमा विभिन्न गतिहरूमा आफ्नो जीवन चाहिँ नि अहिले बाँचिरहेका छन्। त्यो हिसाबले एउटा आत्मीय भाव चाहिँ नि हाम्रो मनमा ल्याउनुपर्छ कि अहिले चाहिँ हामी कसरी हेरिरहेछौँ भन्दाखेरि कसैलाई चाहिँ नि शत्रु, कसैलाई मित्र, कसैलाई चाहिँ नि भनौँ न हामीले चिन्दै नचिनेका व्यक्तिहरू, अपरिचित व्यक्तिको रूपमा हेरिरहेछौँ। यो तिनवटा क्याटेगोरीमा हेर्ने हाम्रो जुन बानी छ नि, संस्कार भनौँ, त्यो पहिलेदेखि नै त्यो हामीले यो संस्कार चाहिँ हाम्रो मनमा चाहिँ जरो गाडेर बस्दै आएको छ कि त्यसलाई चाहिँ हटाउनुपर्छ सबैभन्दा पहिले। किनकि सबै प्राणीहरू हाम्रा आफ्नै आमाहरू हुन्, आमा प्राणीहरू। कुरा के हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने सारा प्राणीहरू हाम्रो कुनै न कुनै जन्ममा हाम्रो आमा भएर आइसकेका छन्। यहाँ एकजना पनि प्राणी त्यस्तो छैन यो संसारमा जो कुनै न कुनै हाम्रो पूर्व जन्ममा आमा भएर आएका नहोस्। सबै प्राणीहरू हाम्रो आमा भएर आइसकेका छन्। हामीलाई लाग्दो हो हाम्रो यो जन्म एउटा मात्रै होला, अर्को जन्म छैन, त्यस्तो होइन। हामीले कति जन्महरू लिएर आइसक्यौँ। हरेक जन्ममा हाम्रो आमाले हामीलाई धेरै नै त्यो बयान गरेर साध्य नै छैन। कति उहाँहरू कृपालु हुनुहुन्थ्यो हाम्रो लागि। अहिले हेर्नु न, हामीले ती आमारूपी प्राणीहरूलाई नै अहिले कसैलाई शत्रु, कसैलाई मित्र र कसैलाई चाहिँ हामी थाहा नै छैन, चिन्दैनौँ। हामी अपरिचित रूपमा व्यवहार गरिरहेछौँ। पहिलेसम्म हामीले व्यवहार गऱ्यौँ। अब त हाम्रो आफ्नो बानी सुधार्दै लानु पर्यो। यहाँ शत्रु भन्ने पनि कोही छैन, मित्र भन्ने पनि कोही छैन र अपरिचित पनि छैन। सबै हाम्रो कुनै न कुनै पूर्वजन्ममा लिङ्क भइसकेका, लिङ्क अथवा हामीसँग सम्बन्ध गाँसेर आइसकेका प्राणीहरू सबै। त्यही भएर हामीले यहाँ शत्रुलाई घृणा गर्ने, मित्रलाई असाध्यै आसक्ति गर्ने र अपरिचितलाई वास्तै नगर्ने त्यो तीन प्रकारको जुन फिलिङ छ, वेदना छ, त्यसलाई त्याग्नु पर्यो। सबैलाई चाहिँ हामीले आत्मीय भावले लिनु पर्यो। सबैलाई आफन्त ठान्नु पर्यो कि सबैभन्दा पहिले। किनकि आफन्त ठान्नु असाध्यै जरुरी छ यो बोधिचित्तोत्पाद अभ्यासको लागि। किनभने जबसम्म हामीले कसैलाई, कुनै पनि प्राणीलाई आफन्त र आफ्नै कुनै नाता परेको व्यक्तिको रूपमा हेर्दैनौँ, तबसम्म हामीमा त्यो आत्मीयता जाग्दैन कि। त्यसलाई पराइ नै ठान्छौँ अथवा त्यो जेसुकै होस्, हामीलाई मतलब छैन भनेर हामी त्यस्तै भन्दै हिँड्छौँ। जब सबै प्राणीहरूलाई हामीले आफन्त ठानिसकेपछि हामीमा अर्कै त्यो एउटा आत्मीय भाव, होइन, एउटा दया मायाको चाहिँ यो एउटा फिलिङ, अनुभूति चाहिँ नि जाग्छ मनमा। जसरी हाम्रो परिवारमा चाहिँ कसैलाई, हामी परिवारका सबै सदस्यहरू, हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हामीले एकदमै माया गर्छौँ। किन भने हामी आफन्त ठानिरहेका छौँ, आफ्नै ठानेका छौँ। यी सबैलाई आफ्नै ठानेकोले मात्रै हामीले सबैलाई चाहिँ बराबर रूपमा हामीले माया गर्न सक्यौँ। त्यही भएर संसारका सबै प्राणीहरू पनि हाम्रै आफन्त हुन्, हाम्रै आमा भएर आइसकेकाहरू हुन्। त्यही भएर हामीले उनीहरूलाई पनि हाम्रै आफन्त ठान्नुपर्छ। त्यो जुन तीन प्रकारको भावना छ नि हामीसँग, शत्रुको भावना, मित्रको भावना र अपरिचितको भावनालाई चाहिँ हामीले आजैदेखि चटक्कै त्याग्ने कोसिस गर्नुपर्छ भनेर त्यो बोधिचित्तोत्पाद विधि बताइएका शास्त्रहरूमा लेखिएको छ। तर अब ती प्राणीहरूको हामीले अहिलेको आमालाई एकचोटि केन्द्रित गरेर भावना गरौँ भने आमाले हामीले कति गुण लाउनु भयो। हाम्रो जन्मेदेखि हामी ठुलो भएर हामी आफै स्वावलम्बी नहुन्जेलसम्म हामीलाई उहाँले नै स्याहार सुसार गरेर हुर्काउनु भयो। हामीले राम्रो खाना खुवाउनु भयो, राम्रो लाउने दिनुभयो, तोती बोली सिकाउनु भयो,
अनि गर्दा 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 हुँदा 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 अन्तिममा हामी यहाँ यो अवस्थामा चाहिँ हामी आइपुगेका छौँ। हामी त्यतिकै यहाँसम्म आइपुगेका होइनौँ। त्यसमा आमाको जुन भूमिका छ त्यो चाहिँ नि हामीले हाम्रो यो सांसारिक भाषामा व्याख्या गरेर साध्य नै हुँदैन कि। ती सबै कुराहरू ती सबै प्राणीहरूले गरेर आइसकेका छन् भनेपछि हामी जसरी यो अहिले जुनीको आमाप्रति हामी एकदमै कृतज्ञ छौँ, त्यस्तै गरेर सबै प्राणीहरूप्रति पनि हामी कृतज्ञ नै हुनुपर्छ मात्रै हो। स्वाभाविक रूपमा त्यो चाहिँ नि अब आमा भएर आइसकेपछि त कृतज्ञ हुनु नै पर्यो। त्यतिखेर हामीले धेरै जन्म लिएर आइसकेका छौँ, धेरै जन्ममा आमाको माया पनि पाएका छौँ। हामीले अहिलेसम्म ऋण तिरेकै छैन, आमाको ऋण। अब तिर्ने बेला भयो अहिले, किनकि उहाँहरू हाम्रो आमा हुनुहुन्छ। आफन्त यो पुरै संसार एउटा परिवार हो जहाँ आफन्तहरू मात्रै छन्, त्यो पनि आमै भएर आइसकेका आफन्तहरू। भनेपछि यहाँ अब यो हिजो नेस दलैलामाज्यूले के भन्नुहुन्छ भन्दाखेरि यो पुरै संसार एउटा फुलबारी हो कि, जहाँ धेरै फुलहरू फुल्छन् तर एउटै फुलबारीभित्र छन् नि सबै फुलहरू, होइन? त्यस्तै हाम्रो यो सिङ्गो संसार, सिङ्गो विश्व एउटा परिवार हो जहाँ विभिन्न धर्महरू माने तापनि हाम्रै आफन्तहरू हुन् कि, आमा भएर आइसकेकाहरू। अनि अब जसरी हामी आफ्नी आमालाई मेरी आमा सधैँ सुखी भइरहन्, मेरी आमाले कहिले पनि उहाँ जहिले पनि जुनसुकै अवस्था पनि सुख भोग गरिरहन् भन्ने हाम्रो प्रार्थना हुन्छ। त्यस्तै गरेर सबै हाम्रै आमा भएर आइसकेका भएर उहाँहरूको पनि सुखको कामना हामीले त्यसै नै गर्नुपर्छ। सबै प्राणीहरू सुख र सुखको कारणले युक्त हौँ। सुख र सुखको कारण, सुख भनेको के हो भन्दाखेरि सुख भनेको यो टेम्पोररी ह्याप्पिनेस मात्रै होइन, यो अस्थायी सुख मात्रै होइन। यो सांसारिक सुख त के तुरन्तै दुःखमा बदलिने सुख होइन, त्यस्तो सुख मात्रै होइन कि परमार्थ सुख नै। परमार्थ सुख भनेको यहाँ बुद्ध धर्मको सवालमा, विशेष गरेर महायान बुद्ध धर्मको परिप्रेक्ष्यमा बुद्धत्वकै सुख चाहिँ नि उहाँहरूले प्राप्त गरून् भन्ने त्यस्तो प्रार्थनाहरू बारम्बार हामीले सधैँ गरिरहनुपर्छ। कहिले पनि बिर्सनुहुन्न त्यो प्रार्थना गर्न, हामी सधैँ सम्झिरहनुपर्छ, प्रार्थना गरिरहनुपर्छ भनिन्छ। यो मैत्री भावना हो। जस्तै अब आफ्नी आमाले सुख भोग गर्दा होइन, सुखी हुँदा हामी कस्तो प्रसन्न हुन्छौँ। तर त्यही प्रसन्नता हामीले शत्रुले भनौँ न, शत्रु मानिएका कुनै व्यक्तिले जीवनमा ठुलै सफलता प्राप्त गर्यो अरे, त्यो शत्रुको सफलतामा हामी किन सुखी हुन सक्दैनौँ? किनभने हामीले आफन्त ठानेकै छैन कि। त्यो शत्रु पनि कुनै जन्ममा हाम्रो आमा भएर आइसकेको छ भन्ने कुरा हामीलाई हेक्कै भएन कि। त्यही भएर उसलाई हामीले चाहिँ शत्रु नै ठान्यो, किनकि उसले मेरो अहमलाई चोट पुर्याएको छ कुनै बेला, होइन? त्यही भएर उसलाई म कसरी त आफन्त ठान्नु हो? त्यो त शत्रु नै हो, मेरो जन्मजात शत्रु हो भन्छौँ हामी। तर त्यस्तो कहाँ छ र? त्यो यो जन्ममा क्षण भङ्गुरको लागि चाहिँ नि यो जन्ममा शत्रु भयो भन्दैमा पुराना जन्महरू हाम्रो कति अब आमा नै कति भनेर आइसके होला। त्यो गुणहरू त कहिले गएर कहाँनिर तिर्ने हो त्यो, होइन? त्यो हिसाबले सोच्ने हो भने त अहिलेको जुन अहिले शत्रु मित्र र अपरिचित रूपमा देखा परिरहेका छन् ती सबै भ्रम, सबै आफन्त छन्, सबै कुनै न कुनै रूपमा आफन्त छन्। त्यही भएर जसरी आमा अथवा हाम्रा दिदी भाइ बहिनी सुखी हुँदाखेरि हामी कति प्रसन्न हुन्छौँ, कति सन्तुष्टि हाम्रो मनमा आउँछ। त्यसरी नै अरू प्राणीहरू सुखी हुँदा पनि, किनभने आमै हो नि त, अब अरू प्राणीहरू सुखी हुँदा पनि हामी त्यसरी नै सन्तुष्ट हुनुपर्छ अरे, त्यसरी नै प्रसन्न हुनुपर्छ अरे, अनुमोदन गर्नुपर्छ अरे कि उनीहरूको जुन सुख छ त्यो उत्तरोत्तर बढ्दै जाउन्, कहिले पनि नघटोस्। सफलता त के हो? यो त सानो सफलता हो, उनीहरूले त्योभन्दा बढी सफलता प्राप्त गरून् भनेर त्यस्तो प्रार्थनाहरू गरिरहनु पर्छ अरे कि। ठुलै छाती चाहिन्छ त्यसको लागि, होइन? सानोतिनो चित्तले चाहिँ हुँदैन, चित्तलाई विशाल बनाउनु पर्छ, किनकि सबै चाहिँ हाम्रो परिवारै हो। परिवार भएको कारणले गर्दाखेरि त्यो भाव अटोमेटिकली हामीमा जेनेरेट हुनुपर्छ। यो धेरै गुरुहरूले पनि भन्नुभएको छ, हामीले यो ठुल्ठुलो प्र्याक्टिसहरू गर्नुभन्दा पहिले सबैभन्दा पहिले यो मैत्रीको नै अभ्यास चाहिँ हामीले राम्रोसँग गर्नुपर्छ। तन्त्रको अभ्यास थाल्नुभन्दा पनि पहिले हामीले यो
यो करुणा मैत्री बोधिचित्तको अभ्यास नै राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि मात्रै हाम्रो जग बलियो हुन्छ, एकदमै बलियो हुन्छ। जसरी घरको जग बलियो भने पनि यो भूकम्प आउँदा पनि त्यो सिटिमिटी हल्लिँदैन है, त्यस्तै किसिमको चाहिँ नि बलियो बनाउनलाई हामीले यो मैत्रीको अभ्यास गर्नै पर्छ। हो, यो 4 अपरिमाणमा छ यो मैत्री भनेपछि सारा प्राणीहरूलाई यहाँ यो भेदभाव जन्य रूपमा होइन कि बराबर रूपमा चाहिँ हामीले मैत्री गर्न सिक्नुपर्छ र माया गर्न सिक्नुपर्छ। अनि हाम्रा गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि माया र मैत्री त्यो दुईटालाई चाहिँ हामीले ती बीचको भिन्नता छुट्याउने हो भने माया भनेको यस्तो पनि हुनसक्छ जस्तै कि हामी सबैले माया गर्छौँ, आफ्नो आमालाई माया गर्छौँ, बुवालाई माया गर्छौँ, प्रेमिकाहरूले प्रेमीलाई माया गर्छ, प्रेमीले प्रेमिकालाई माया गर्छ, त्यो पनि माया नै हो। तर त्यो मायामा स्वार्थ लुकेको छ, त्यो मायामा अहम लुकेको छ। हाम्रो गुरु भन्नुहुन्छ जबसम्म आफ्नो अहम आफ्नो इगोलाई चाहिँ नि अब जस्तै कि आफ्नो इगोलाई राम्रो फिलिङ भइरहन्छ, इगोलाई चाहिँ नि चोट पुग्दैन, तबसम्म त्यो माया बरकरार रहन्छ, टिकिरहन्छ। जब इगोमा ठेस लाग्छ त्यो माया कहाँ हराएर जान्छ कि त्यो घोर शत्रुतामा परिणत हुन्छ। त्यस्तो माया भन्न खोजे होइन हामीले चाहिँ नि यो एकदमै विशाल माया, यहाँ शत्रु मित्र भनेर हेरिँदैन त्यो मायाले। शत्रु मित्र अपरिचित सबैलाई चाहिँ नि बराबर रूपमा चाहिँ नि माया गर्न सक्नुपर्छ। अनि मात्रै हाम्रो माया के हुन्छ, निष्पक्ष माया हुन्छ। अनि मात्रै हाम्रो माया मैत्री हुन्छ। सबै प्राणीहरूलाई बराबर रूपमा माया गर्न सकेको खण्डमा हाम्रो यो मैत्री महामैत्री गर्नुपर्छ। त्यही भएर क्रमबद्ध रूपमा बोधिचित्त उत्पाद गर्नको लागि हामीलाई कम्प्यासन करुणा चाहिन्छ, करुणा उत्पाद गर्नको लागि हामीलाई मैत्री चाहिन्छ। अनि यो मैत्रीकै कुरा गर्दाखेरि हामीले यो कसरी प्र्याक्टिस गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिले अब गाह्रो छ पक्कै पनि, सबैभन्दा पहिले हामीले आफूलाई एकदमै प्यारो लाग्ने व्यक्तिबाट सुरु गर्नुपर्छ अरे कि त्यो व्यक्तिले चाहिँ सधैँ भयभरको सुख चाहिँ उसलाई प्राप्त होस्, सबै प्रकारको सुख प्राप्त होस्, उसले सफलता हासिल गर्दै जाउँ भनेर हामीले भावना गर्दै त्यसो चाहिँ गर्नुपर्छ। ऊ चाहिँ त्यो सुखबाट कहिले पनि यो अलग हुन नपरोस्, सधैँ सुख प्राप्त गर्नु। त्यसपछि चाहिँ बिस्तारै त्यहाँबाट अगाडि बढेर हामीले यो अपरिचित वर्गलाई चाहिँ समेट्नुपर्छ। जति पनि अपरिचित छन् अहिले हाम्रो नजरमा मात्रै अपरिचित हो त्यो, किनकि हामी अज्ञानताले भरेको कारणले गर्दाखेरि हामीले ती व्यक्तिहरूलाई ती प्राणीहरूलाई अहिले अपरिचित ठानिरहेछौँ। तर वास्तवमा उनीहरू अपरिचित हुँदै होइन, हाम्रो आमा भएर आइसकेकाहरू। एउटा त्यो सम्झेर पनि हामीले उनीहरूलाई त्यो मैत्री बाँड्नुपर्छ, मैत्री गर्नुपर्छ। भनेपछि सबै अपरिचित प्राणीहरूले सुख प्राप्त गरौँ, सफलता प्राप्त गरौँ। यो सफलता मात्रै होइन, पुरै बुद्धत्वसम्मै प्राप्त गरौँ भनेर हामीले बारम्बार बिहान उठेदेखि नसुतेसम्म हामीले त्यो सम्झिरहनुपर्छ। हाम्रो मनलाई चाहिँ एकदम प्रेरणा दिइरहनुपर्छ ती कुराहरूले। सबै प्राणीहरू हाम्रै आमा भएर आइसकेका छन्, त्यही यहाँ अपरिचित भन्ने कोही पनि छैन भनेर हामीले चाहिँ कुनै एउटा सबै अपरिचितलाई होइन कि कुनै एउटा अपरिचित व्यक्ति जस्तै बाटोमा हिँड्ने कुनै अपरिचित होला, हामीले चिन्दैनौँ होइन, एक दुईचोटि मात्रै आकल झुकल देखेका त्यस्तै कुनै व्यक्ति हामीले सधैँ देखिरहने भनौँ, अथवा बोलचाल मात्रै छ तर उसँग त्यति हाम्रो राम्रो चिन्जान छैन, त्यो व्यक्तिलाई हामीले मनको अगाडि उभ्याउनुपर्छ अरे कि। अनि त्यसले चाहिँ नि अब हदैसम्मको सुख प्राप्त गरोस् होइन, सबै प्रकारका सुख प्राप्त गरोस्। यो सुख मात्रै होइन, यो हाम्रो सांसारिक सुख भनेको त तुरन्तै दुःखमा परिवर्तन हुन्छ, त्यो मात्रै होइन कि शाश्वत सुख नै प्राप्त गरोस् उसले। शाश्वत सुख भनेको यहाँ निर्वाणको सुख भन्न खोजे। यो निर्वाण पनि बुद्धत्वकै निर्वाण प्राप्त गर्नु भनेर हामीले यो मनले चिताइरहनु पर्छ अरे कि सधैँ। त्यो अभ्यास चाहिँ नि मैत्रीको अभ्यास हो। अनि त्यहाँबाट पनि हामी एक स्टेप अघि बढेर अब हामीले शत्रुलाई समेट्नुपर्छ। तपाईँले अब आँखा चिम्लेर सम्झिनुहोस्, तपाईँको जिन्दगीमा सबैभन्दा अब तपाईँलाई सबैभन्दा चोट पुर्याएको त्यस्तो कुनै व्यक्तिलाई मनको आँखा अगाडि ल्याउनुहोस् होइन, सबैभन्दा मन नपर्ने व्यक्ति कि त्यो सम्झिने बित्तिकै तपाईँको अब पञ्चतै तातेर भने कि तपाईँ रिसले एकदमै रम्किनुहुन्छ सम्झिने बित्तिकै। त्यसलाई नै यहाँ अगाडि ल्याउनुहोस् होइन, अगाडि ल्याएर अब उसलाई अब सबै प्रकारको सुख प्राप्त होस् भनेर तपाईँले काम गर्नुपर्छ।
हो, द्याट इज भेरी डिफिकल्ट, एकदमै गाह्रो छ होइन। त्यही भएर तपाईँले यो सबै प्राणीहरू मेरो आमा भएर आइसकेका छन् भन्ने जुन भावना छ त्यो साँच्चै कुरा हो। त्यो फेरि हामीले खालि यो मनलाई चाहिँ नि आश्वासन दिनलाई मात्रै होइन, हाम्रो साँच्चै हाम्रो आमै भएर आइसकेका छन् त्यो बुझ्नुपर्छ। अनि मात्रै तपाईँले यो शत्रु मित्र र अपरिचित जुन बिचको डिफ्रेन्स छ नि, भिन्नता चाहिँ बिस्तारै बिस्तारै हट्दै जान थाल्छ। त्यसपछि तपाईँले शत्रुलाई पनि साँच्चै यसरी नै भावना, यस शत्रुलाई आलमन बनाएर पनि तपाईँले यसरी नै भावना गर्न सक्नुहुन्छ। त्यो जुन शत्रु भनेर मैले नाम दिएको छु होइन, वास्तवमा त्यो लेभल मात्रै हो, त्यो सङ्ख्या मात्रै हो त्यो शत्रु भन्ने होइन। किन शत्रु भयो त त्यो भन्दाखेरि कुनै बेला त्यो मित्र नै थियो त्यो होइन, तर मेरो इगोलाई मेरो अहमलाई चोट पुग्ने गरी उसले केही कुरा भन्यो कि, अनि त्यो शत्रुमा पर्न। त्यही बेलादेखि नै उसलाई चाहिँ नि मैले देख्दै त्यो अगाडि आयो कि मलाई एकदमै यो होइन रिस उठ्छ कि होइन, त्यस किसिमले चाहिँ हेर्दै आएका छौँ हामीले भनौँ न। अब त्यस्तो कुनै पनि भेदभाव छैन, किनकि पहिला सुरुमा मैले के कुरालाई लिएर उसलाई चाहिँ शत्रु भनेको थियौँ, त्यो वास्तवमा मेरै भुल पनि हुनसक्छ। इभन किन मैले उसलाई चाहिँ शत्रु भनेर त्यसरी होइन व्यवहार गर्दैछु अहिले, अनि त्यो सबै सम्झेर ल्याउँदा तपाईँको यो शत्रुता वैरभाव छ नि, त्यो कम हुँदै गएर अब अगाडि उभ्याउनु शत्रुलाई, अनि सबै प्रकारको सुख उसले प्राप्त गरोस्। यो सांसारिक सुख मात्रै होइन, यो सांसारिक सुख त अब दुःखमा परिणत हुन्छ होइन, सबै प्रकारको निर्वाणसम्मै प्राप्त गरोस्। त्यसले निर्वाण पनि बुद्धत्वको निर्वाण प्राप्त गरोस् भनेर बारम्बार हामीले अभ्यास गरिरहनुपर्छ अरे कि। अनि हाम्रो व्यक्तित्व नै चेन्ज हुन्छ अरे कि, हाम्रो यो पर्सनालिटी नै चेन्ज हुन्छ। पहिला कस्तो मान्छे थियो होइन, रिसा एकदमै, तुरन्तै केही भन्न नहुने, तुरन्तै यो के अरे झकिने होइन, जङ्गिने प्रकारको मान्छे अब त एकदम सौम्य, जसले जे गर्यो भने पनि हुन्छ कि उसको हेराइ नै फरक भइसक्यो, पर्सेप्सन नै फरक भइसक्यो कि। यो बोधिचित्तोत्पादको लागि चाहिँ नि पहिलो अभ्यास मैत्रीको अभ्यास, यो 4 अपरिमाण भित्री छ। 4 अपरिमाणलाई चाहिँ नि पाली भाषामा चतुर्ब्रह्म विहार भनिन्छ, तर मायामा चाहिँ 4 अपरिमाण भनिन्छ। शब्दहरू त्यही हो, मैत्री करुणा मुदिता उपेक्षा, चारैवटा चाहिँ यो मैत्रीमै आउँछ। के त सबै प्राणीहरू सुख र सुखको कारणले युक्त हुन्, अहिले सुख भोगिरहेका छन् भने त्यो त सानो सुख हो, अझ त्योभन्दा पनि ठुलो सुख भोगुन् उनीहरूले भन्ने आँट हुनुपर्छ हाम्रो मनमा, भन्ने त्यस्तो साहस हुनुपर्छ, एकदम दिल खोलेर राखिदिने, किनकि सबै हाम्रै परिवार हुन्, हाम्रै आमा हुन् होइन। त्यो यो मैत्रीको अभ्यास चाहिँ नि यतिसम्म चाहिँ नि हामीले यो मैत्रीको अभ्यासको सन्दर्भमा यस्तो अभ्यास गर्न सक्यौँ भने साँच्चै बोधिसत्वको लागि एक स्टेप हामी अगाडि बढेको ठहरिन्छौँ। त्यसपछि चाहिँ नि करुणाको अभ्यास हुन्छ, करुणा चाहिँ नि मैत्रीमै टिकेको हुन्छ, अनि बोधिचित्त करुणामा टिकेको हुन्छ कि। त्यही भएर हामीले एकैचोटि बोधिचित्त अभ्यास चाहिँ गर्न सक्दैनौँ, यही यो मैत्रीबाटै थालेर हामीले चाहिँ त्यो अभ्यास गर्नु पर्ने हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्ने यो चतुर्ब्रह्म विहार र 4 अपरिमाण, ती दुई यो खालि यो आशयको यो कारणले गर्दाखेरि मात्रै अलिकति भिन्नता चाहिँ छ होइन। वास्तवमा शब्दहरू त्यही हो, मैत्री करुणा मुदिता उपेक्षा। फेरि यो मैत्री भाव यस्तो, त्यो मैत्री भन्ने जुन त्यो छ यस्तो स्ट्रङ एकदमै प्रबल यो मानसिक शक्ति हो कि यो मैत्रीले गर्दाखेरि। किनकि हामी प्राणीहरूदेखि विशेष गरेर त्यस्तै डरलाग्दा प्राणीहरू होइन, जस्तै अब सर्पहरू हो होइन, अनि अब जङ्गलमा भए बाघ भालु सिंहदेखि किन डराउँछौँ, किनभने हाम्रो मनमा ती प्राणीहरूप्रति मैत्री भावना नै छैन कि, त्यही भएर हामी डराउने गर्छौँ। अब भनौँ न यो जङ्गलमा तपस्या गरेर बस्ने योगीहरूको मुख्य कर्मथलो भनौँ अथवा वासस्थान भनेकै त्यो जङ्गलका गुफाहरू हुन्छ। अब त्यहाँ सर्पै आए पनि, बाघै आए पनि, भालु आए पनि, जोसुकै आए पनि उनीहरू अलिकति पनि डराउँदैन। उनीहरू आफ्नो एकदम एकाग्र चित्त हुने गरी आफ्नो तपस्यामा मग्न हुन्छ। उनीहरूलाई त्यहाँका जतिसुकै हिंसक जनावरहरू हुन् तिनीहरूले के पनि बिगार गर्न सक्दैन। एउटा मिलारेपाकै एपिसोड छ। अब मिलारेपा यहाँ हाम्रो नेपालमा पनि धेरै यो हिमाली भेग
का धेरै गुफाहरूमा चाहिँ नि मेलारीमा आइसक्नु भएको छ भनौँ न। मेलारीमा मात्रै होइन, धेरै अरू सिद्धहरू पनि होइन। ध्यान गर्ने बेलामा अब एकचोटि यस्तो एपिसोड चाहिँ भएको थियो। मेलारीमा चाहिँ नि एउटा गुफामा ध्यान गरेर बसिरहेको थियो अनि त्यहाँ एक्कासी एउटा मृग चाहिँ नि देखा पर्यो कि गुफा अगाडि। मृगको आँखामा आँसु थियो कि त्यो मेलारीमा सिद्ध उहाँले चाहिँ नि त्यो आँसु छर्लङ्गै देख्नु भएको थियो। किन त्यो मृग रोइरहेको थियो भन्दाखेरि उसलाई कुकुरले चाहिँ नि लखेट्दै होइन एकदमै टाढादेखि एकदमै लगार्दै आइरहेको थियो कि एउटा कुकुरले। अनि बिस्तारै त्यो कुकुर पनि अगाडि देखा परेको थियो। अनि त्यो कुकुर छोड्ने को त भन्दाखेरि त्यहाँ एउटा ब्यारा चाहिँ नि थियो। त्यो ब्यारा चाहिँ नि भक्तपुरको ब्यारा के त्यसको वंश चाहिँ नि किराँत वंश अरे। अनि त्यो पछि त्यो ब्यारा पनि देखा पऱ्यो कि। अनि त्यो ब्यारा चाहिँ अचम्मै भयो कि त्यत्रो त्यो हिंसक कुकुर कि कसैले नछोड्ने कि तोकिहाल्ने त्यो चाहिँ नि त्यहाँ शान्तसँग बसिरहेको थियो। मृग पनि शान्तसँग बसिरहेको। मृगलाई मार्छ भनेर त्यो दौडेको मान्छे त्यो कुकुर होइन उसलाई लगार्दै दौडेको कुकुर त्यो त त्यहाँ दुवैजना चाहिँ नि त्यो अब आमा छोरा जस्तै होइन। त्यहाँ उसको जिउमाथि चाहिँ नि होइन मृगको जिउमाथि त्यो टाउको राखेर सुतेर बस्यो। अचम्मै भयो कि किनभने त्यतिखेर मेलारीपाले मैत्री अभ्यास चाहिँ गर्नुभएको थियो कि। त्यो मैत्री दान गर्यो भने जतिसुकै हिंसक व्यक्ति प्राणी पनि एकदमै नरम हुँदो रहेछ कि। हामी किन डराउँछौँ भन्दाखेरि मैत्री नै छैन कि। भूतलाई पनि मैत्री बाँड्यो भने चाहिँ हामी भूत देखे पनि डराउँदैनौँ है। मैत्रीको त्यति तागत छ भनौँ न। बोधिचित्तको लागि त्यसै त्यो नभए नहुने अङ्ग हो भनेको होइन कि। मैत्रीको साँच्चै त्यस्तै तागत भएकै कारणले गर्दाखेरि हामी त्यसो हामी धेरै यो भन्तेहरूले गुरुमाहरूले पनि मैत्री दान गरेको हामी सुन्छौँ नि होइन। प्र्याक्टिस पनि गरेर आएका छौँ अहिलेसम्म। उहाँहरूले पनि त्यो मैत्री बारम्बार दान गर्नुहुन्छ। मसालमा ध्यान गर्नेहरूले सधैँ त्यो मैत्री दान गर्ने अभ्यास गरिरहनुपर्छ अरे कि। त्यसले गर्दाखेरि निर्भीक भइन्छ। कसैसँग पनि डर लाग्दैन हामीलाई। डराउनु पर्ने के भन्दाखेरि हामीमा ती प्राणीप्रति माया नै छैन। अब सर्पले पनि त्यतिकै तोक्ने होइन नि होइन। उसलाई चाहिँ नि कसैले हानि गर्न आउला भनेर होइन कसैले छला भनेर त्यो हो नि उसले तोक्ने। त्यही पनि हामी सर्पदेखि डराउँछौँ। त्यो एउटा संस्कारै भइसक्यो है। किनकि त्यो मैत्री अभ्यास नगरेको कारणले गर्दाखेरि हामीमा त्यस्तो डर उत्पन्न हुन्छ भनेर शास्त्रहरूमा लेखिएको छ, गुरुहरूले भन्नुभएको छ यस्तो। त्यही भएर हामीले यो मायानको अभ्यास गर्दाखेरि सिलसिलेवार ढङ्गले गर्नुपर्छ भनेर गुरुहरू भन्नुहुन्छ। मायानमा सबैभन्दा पहिले अघि नै मैले भनिसकेँ मायानको स्टार्टिङ पोइन्ट भनेको बोधिचित्त हो। बोधिचित्त खालि मुखले मात्रै उच्चारण गरेर पाठ गरेर हुन्न। अभ्यासै गर्नलाई चाहिँ हामीले बोधिचित्त अभ्यास गर्नको लागि कम्प्यासन चाहिन्छ, करुणा अभ्यास गर्नको लागि हामीलाई मैत्री चाहिन्छ होइन। त्यही भएर हाम्रो आमा वा हाम्रा कुनै आफन्त भनौँ आफन्तलाई आफन्तहरू सुखी भएको हामी सुखी पार्नको लागि हामी मरिहत्ते गरी प्रयास गर्छौँ होइन। हामी जे पनि गर्न तयार छौँ। अब त्यस्तो अवस्था पनि आउँछ। अब सारा प्राणीहरूलाई चाहे त्यो अमेरिकन होस् इन्डियन होस् सबै देशका प्राणीहरू मानिसहरू मात्रै के हो किन कमिलाहरू सबैलाई चाहिँ नि उनीहरूलाई सुखी पार्नको लागि हामी मरिमिट्ने गरी लाग्छौँ। मैत्री भाव त्यसरी जागृत भयो भने होइन। जागृत भइसकेपछि त्यस्तो चेन्जेस हामीमा चाहिँ नि आउँछ अरे कि। अनि हाम्रो मैत्री एकदमै स्ट्रङ भइसकेपछि अरूहरू देख्ने बित्तिकै आफन्त नै ठानेर चाहिँ त्यो अँगालो मार्न गइहाल्ने कि। एक्चुअली फिजिकल्ली नगए पनि मनमा नै होइन। त्यस्तो अवस्थामा एकदमै ठुलो मैत्री जागेपछि बल्ल यो कर्णको अभ्यास गर्ने होइन यो स्थानमा हामी आइपुग्छौँ अरे कि। त्यो हदसम्म डेभलप नभएसम्म हामीले मैत्रीको अभ्यास बारम्बार गरिरहनुपर्छ। त्यही भएर यहाँ हामीले यो त्रिउत्तम भन्ने त्यो अभ्यास चाहिँ गर्नुपर्छ होइन। त्रिउत्तम अभ्यासमा चाहिँ श्रावक्यानका अभ्यासहरू वैराग जगाउनेदेखि लिएर अनि मायानका अभ्यास चाहिँ सुरु हुने त यी बोधिचित्तबाटै हो। मैत्रीबाट सुरु हुन्छ, करुणाबाट। ती सबैमा निपुण भएपछि बल्ल वज्रयानको अभ्यासमा चाहिँ नि हामीलाई
योग्यता दिन्छ होइन भने जस्तै हामीले जानुपर्ने त्यस्तै हो। हेर मैत्री त्यो जुन पाली भाषामा मेत्ता भनिन्छ त्यो हाम्रो आफ्नै आफन्तहरू छ नि, हाम्रो रगतको सानो भएका आफन्तहरूलाई मात्रै त्यो मैत्री बाँड्ने होइन, सारा प्राणीहरूलाई चाहिँ हामीले त्यसरी मैत्री बाँड्ने कोसिस गर्नुपर्छ अहिले होइन। अनि त्यो पाँचवटा बल चाहिँ हामीले बुझ्नुपर्छ के भन्दाखेरि त्यो प्र्याक्टिस गर्दाखेरि सबैभन्दा पहिले हामीले सङ्कल्प गर्नुपर्छ, मैले अब सारा प्राणीहरूलाई सुखी पारेरै छाड्छु, जस्तोसुकै अवस्था होस् मैले सुखी पार्छु। अहिले पो मैले मिथ्या दृष्टिको कारणले गर्दाखेरि कसैलाई शत्रु, कसैलाई मित्र र कसैलाई अनि अपरिचित ठान्दै आएका छौँ। त्यसले गर्दाखेरि मैले धेरै दुःख पाएँ, म धेरै दुःख पाइसकेँ मैले त्यसरी नै ठानेर आएको भएर, अनादिकालदेखि त्यसरी नै मैले ठान्दै आयौँ होइन, हामीले त्यसरी नै ठान्दै आयौँ। त्यही भएर त हामीले चाहिँ नि धेरै नै दुःख पाइसक्यौँ होइन पहिले नै। अब चाहिँ नि अति भयो, अब यो जुन क्रम छ त्यो क्रमलाई चाहिँ नि तोड्छु म। अब म सबै प्राणीहरूलाई आफ्नै आफन्त ठान्छु, किनकि आफन्त हुन् पनि हाम्रो आमा भएर आइसकेका भएर उनीहरूको हाम्रो प्रति ठुलो गुण छ, ठुलो योगदान छ। त्यही भएर अब त्यसरी नै म हेर्न सिक्छु होइन भनेर सधैँ हामीले चाहिँ नि त्यो सङ्कल्प गरिरहनुपर्छ कि त्यो सङ्कल्पले गर्दाखेरि हामीलाई एउटा के प्रेरणा आउँछ भन्दाखेरि अब त्यो सङ्कल्प अघि मैले भने नि यो प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त भने जस्तै सबै प्राणीहरूको हितको लागि मैले सम्यक सम्बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने एउटा सङ्कल्प छ। त्यसले गर्दाखेरि प्रस्थानमा चाहिँ नि उसलाई उत्प्रेरणाको बल दिइरहेको हुन्छ कि एउटा ऊर्जा मिल्छ होइन त्यो सङ्कल्पले गर्दाखेरि। अनि उसले चाहिँ त्यो अब त्यो प्र्याक्टिस गर्न थाल्छ, सबैलाई चाहिँ त्यो माया गर्न थाल्छन्, उसले मायाले हेर्न थाल्छन्, मैत्री बाँड्न थाल्छन्। गर्दा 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 हामीले त्यो स्वतस्फूर्तमा पछि चाहिँ नि गर्ने अवस्थामा पुग्छौँ भनौँ न। जसरी हामीले यो सुरुमा चाहिँ नि त्यो कार सिक्न जाँदाखेरि यो कार चलाउँदाखेरि हामीलाई असाध्यै अलमल हुन्थ्यो कि कसरी भन्दाखेरि हामीले ब्रेक कहाँ छ, एक्सिलेटर कहाँ छ, क्लच कहाँ छ भन्ने त्यो नै हामीलाई थाहा हुँदैन कि। कहिलेकाहीँ एक्सिलेटर दबाउनु पर्ने ठाउँमा हामीले ब्रेक दबाइरहेको हुन्छ होइन। तर पछि चाहिँ नि त्यो सिक्दा हामी यति अव्यस्त हामी हुन्छौँ कि अब हामी कुरा गर्दै पनि होइन कुरा गरिरहेकै अवस्थामा पनि हामीलाई गाडी हाल्न सक्छौँ। हामीले चाहिँ यहाँनिर एक्सिलेटर छ, यहाँनिर ब्रेक छ भनेर कसैले सिकाइराख्नै पर्दैन कि भन्नै पर्दैन, त्यो स्वचालित हुन्छ कि। त्यो हाम्रो अभ्यास पनि अनि स्वचालित नै हुन्छ। तपाईँले चाहिँ अब मैत्री जगाउनु पर्छ भनिराख्नै पर्दैन कि। प्राणीहरू देख्ने बित्तिकै अटोमेटिकली स्वतस्फूर्तमा मैत्री उत्पादन हुन्छ तपाईँको। त्यो अवस्थामा नपुगुन्जेल प्र्याक्टिस गरिरहनु भनेर हामीलाई चाहिँ नि गुरुहरूले भन्नुभएको छ। त्यो हामीले त्रिपिटकमा पनि त्यसरी नै हामीले पढ्न सक्छौँ होइन। त्यो अवस्थामा चाहिँ नि हामीसम्म हामीले मैत्री चाहिँ नि जगाउन सक्छौँ। अर्को कुरा पनि एउटा म यहाँ सन्दर्भ दोहोऱ्याइहालौँ। आर्य कात्यायन भन्थेले होइन पहिला हामी पूर्व जन्महरूमा हामी के थियौँ, हामी कति जन्म लिएर आइसकेका छौँ होइन। हाम्रो अहिले अवस्था जे छ त्यसैमा मात्रै हामी चाहिँ नि अब चित्त बुझाएर बस्छौँ होइन। हामीलाई चाहिँ लाग्दो हो यो दुनियाँ मात्रै हाम्रो अन्तिम जन्म हो, हाम्रो पूर्व जन्म पनि थिएन, पुनर्जन्म पनि छैन जस्तो लाग्छ। त्यो हाम्रो मिथ्या दृष्टि हो। हामीले जान्नुपर्ने धेरै कुराहरू छन् कि आर्य कात्यायन भन्थेले एकचोटि त्यहाँ चारिका गर्दै गर्दा सारीपुत्र प्रकरण भन्ने किताबमा पनि छ यो कथा। चारिका गर्दै गर्दाखेरि एउटा त्यस्तै यो नदीको तट हो कि समुद्रको तटमा एउटी आइमाईले माछा चाहिँ खाँदै थिइन् कि माछा खाँदै थिइन्। काखमा चाहिँ नि दुधे बालक पनि थियो होइन। अनि अगाडि एउटा त्यो कुकुर पनि थियो कि त्यहाँ होइन, कुकुर पनि थियो। अनि के भइरहेको थियो भन्दाखेरि त्यहाँ होइन त्यो आमाले चाहिँ माछा खाँदै थियो होइन, माछा खाँदै थिइन् अनि बच्चालाई पनि खुवाउँदै थिइन् कि। अनि कुकुरलाई चाहिँ त्यो उसँग ठुलो लामो लट्ठी पनि रहेछ, लट्ठीले धपाउँदै थिइन्। अब हेर्नुहोस् है पुनर्जन्ममा कुन अवस्थामा थिए भन्ने कुरा आर्य कात्यायन भन्थेले स्पष्टै देख्नुभयो अरे कि। जुन त्यो काखमा राखेको बच्चा छ नि त्यो बच्चा चाहिँ नि उसको जुन आमा होइन अहिले त्यो त्यतिखेरको आमा, त्यो आमालाई चाहिँ नि हातपात गरेर मारेर आएको बच्चा हो त्यो। तर त्यसलाई चाहिँ काखमा खेलाउँदै थिइन् होइन ती आइमाईले, केही थाहा छैन हेर्नु न। अनि त्यो जुन कुकुर चाहिँ उसैको हस्बेन्ड, पूर्व जन्ममा उसको पति चाहिँ नि थियो अरे कि। अनि माछा चाहिँ उसैको छोरा थियो अरे।
भनेपछि कस्तो विचित्र यो संसार भनेर आर्य कात्यायनले चाहिँ नि भन्नु पऱ्यो। भनेपछि भन्नै सक्दैनौँ कि हामीले कसैलाई क्रिटिसाइज गर्नु हुन्न, तर हाम्रो बानी नै त्यस्तो छ कि होइन, तुरन्तै क्रिटिसाइज गर्ने कुरामा हामी एक स्टेप अगाडि नै हुन्छौँ होइन, तर हामीले त्याग्नुपर्छ त्यो कुराहरू। टिचिङ त हामीले सधैँ धेरै सुनिरहेको हुन्छौँ र प्र्याक्टिस गर्ने बेलामा अलिकति अप्ठ्यारो हुन्छ हामीले। त्यही भएर को व्यक्ति कुन अवस्थामा के भएर आइसक्यो भन्ने कुरा अन्दाजै गर्न सकिन्न र कि होइन। तर हाम्रो एउटा कर्मको आर्य कात्यायन भन्तेले त्यसरी देख्नु, किनकि उहाँसँग रीति छ अनि हामीसँग पनि रीति भएको भए पक्कै पनि हामीले सारा प्राणीहरूलाई आमाकै रूपमा चाहिँ हामीले देख्ने थियौँ होला। तर हामीसँग रीति छैन, हाम्रो चसो पनि मांस चसो मात्रै हो, दिव्य दृष्टि छैन। त्यही भएर हामीलाई चाहिँ कुनै अब भनौँ न विभिन्न जात जातिका जस्तो लाग्छ होइन। एउटा जातले अर्को जातलाई हेला गर्ने, शत्रु ठान्ने, मित्र ठान्ने, अपरिचित ठान्ने त्यस्तो कामहरू हामीले गर्दै आइरहेका छौँ होइन। तर अरू दृष्टिकोणले हेर्नु हो भने पनि हामी सबै एकअर्कासँग सम्बन्धित छौँ कि होइन। कसैले पनि अलग राखेर हामी बाँच्न सक्दैनौँ। संसारमा जति पनि प्राणीहरू छन् सबै एकअर्कासँग सम्बन्धित छौँ। हामी सबै एकअर्कासँग सम्बन्धित भएरै हामी चाहिँ यहाँ अहिले बाँच्न सकिरहेका छौँ कि त्यो एउटा युनिट हो। यहाँ अल्बर्ट आइन्स्टाइनले भने जस्तै यो हामी सबै मिलेर यो संसार बनिरहेको छ कि, त्यही भएर एकले अर्कालाई छुट्याउनै मिल्दैन होइन। सबैलाई माया गर्नुपर्छ, हामीले सबैलाई आफ्नै ठान्नुपर्छ, अनि मात्रै अरूले पनि हामीले आफ्नो ठान्छ होइन। भनेपछि त्यो त जनावरहरूमा पनि देखिन्छ। भनेपछि त मान्छे त विवेकशील प्राणी हो होइन। मान्छेले त हामीलाई त्यसरी नै व्यवहार गर्छन्, जसरी हामीले उनीहरूलाई चाहिँ व्यवहार गर्छौँ त्यसकै व्यवहार हामीले रिटर्नमा पाउँछौँ। त्यही भएर आर्य कात्यायनले मात्रै होइन कि धेरै साधकहरूले ध्यान गर्नेहरूले होइन, हामीले नै यो अरू विपसमा ध्यान नै चाहिँदैन। हामीले समर्थ ध्यानमा मात्रै हामी निपुण भयो भने हामीले आफ्नो पास्टलाई देख्न सक्छौँ, छर्लङ्गै हेर्न सक्छौँ। अनि थाहा हुन्छ हामीलाई यो प्राणी त मेरै आमा नै रहेछ, मैले कस्तो व्यवहार गर्न पुगेँ अहिले। भनौँ न एउटा शत्रुकै कुरा लिउँ होइन, त्यो शत्रु चाहिँ नि मेरै आमा भएर आइसकेको रहेछ होइन। अहिले मैले त्यसलाई शत्रु भन्दैछु, मैले शत्रु भन्न थाल्दैछु, त्यस्तो फिलिङ चाहिँ जाग्छ। तर त्यो लेभलको रीति हामीमा डेभलप नभए तापनि त्यो हामीले सधैँ प्रार्थना चाहिँ गरिरहनुपर्छ। सबै प्राणीहरू मेरा आमा हुन्, उनीहरूलाई मैले सुखी पार्नै पर्छ होइन। उनीहरूको सुख भनेकै मेरो सुख हो, उनीहरूलाई सुखी देख्न पाउनु भनेको मेरो जीवनको सफलता हो भनेर हामीले बारम्बार त्यस्तो चाहिँ नि प्रार्थनाहरू गरिरहनुपर्छ अरे कि। अनि हाम्रो अव्यस्तता बल जाग्छ। सङ्कल्पलाई चाहिँ नि बारम्बार हामीले दोहोऱ्याइ त्यसरी चाहिँ नि होइन हामीले प्रार्थनाहरू त्यो सङ्कल्प गरिरह्यौँ भने त्यसमा अव्यस्त भइन्छ कि। अव्यस्त भइसकेपछि अब स्वचालित रूपमा हामीले चाहिँ त्यो काम चाहिँ हामीबाट भइरहन्छ होइन। त्यही भएर यो आजको यो सेकेन्ड सेसन भनौँ, दोस्रो सत्रमा हामीले मैत्रीको बारेमा कुरा गऱ्यौँ, मैत्रीलाई कसरी उत्पाद भन्ने बारेमा कुरा गऱ्यौँ। अनि मैत्री नै बोधिचित्तको प्रमुख आधार हो। अनि त्यसपछि हामी अब मैत्रीमा टेकेर हामी करुणाको बारेमा चाहिँ करुणाको अभ्यासको बारेमा चर्चा गर्नेछौँ। करुणा कसरी उत्पाद गर्न सकिन्छ भन्ने प्र्याक्टिकल इक्जाम्पलहरू लिएर कुरा गर्नेछौँ भनेर आजको सेसनलाई यही टुङ्ग्याउन चाहन्छु। बहुत सक्नु।